नमस्कार, म शान्ता दिदी। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईहरूलाई हाम्रो कार्यक्रममा स्वागत छ। आज शान्ता दिदीलाई के भयो बिस्तारै बोल्दै हुनुहुन्छ, भन्दै हुनुहुन्छ होला हो। कहिलेकाहीँ छिटो छिटो अनि कहिलेकाहीँ बिस्तारै। तपाईँहरू अब बानी परिसक्नु भएको छ मैले कसरी बोल्छु भनेर, होइन? कसरी बोल्छु भनेर पनि तपाईँहरूलाई थाहा भइसकेको छ। यो कार्यक्रम अथवा टेली स्कुल कार्यक्रम चाहिँ कन्सोर्टियम नेपाल, चाइल्ड नेपाल र एसडिजी स्टुडियोको संयुक्त प्रस्तुतिमा सञ्चालन भएको कार्यक्रम हो। यो कार्यक्रमलाई सहयोग गरेको छ सेभ द चिल्ड्रेनले। प्यारा प्यारा भाइ बहिनीहरू, यो कार्यक्रम तपाईहरूकै लागि हो। तपाईहरूकै सिकाइ, सूचना, मनोरञ्जन र तपाईहरूको सहभागिता चाहिँ हाम्रो कार्यक्रमको मुख्य उद्देश्य हो, हैन? त्यो भएन भने कार्यक्रम रमाइलो हुँदैन। अब आज म तपाईहरुलाई, तपाईहरु तरकारी खानुहुन्छ कि खानुहुन्न? तपाईहरुले धेरै जसो खाने तरकारी के हो म भन्दिम? मलाई थाहा छ। हो? के हो भन्नु त? आलु हो? आलु सबैलाई मनपर्छ जस्तो लाग्छ, हैन? अनि आलु त कति कुरा गरेर खान मिल्छ नि। उसिनेर पनि खान मिल्छ, फ्राई गरेर पनि खान मिल्छ, फ्रेन्च फ्राई भन्नुहुन्छ होला, हैन? त्यस्तो बनाएर नि खानुहुन्छ, भुटेर, तारेर, जे गरेर पनि। अच्छा, सबभन्दा मिठो त नि उसिनेर नुन खुर्सानी लगाएर। क्या मिठो हुन्छ, खानुस् है। अब आज म तपाईहरुलाई तरकारीको बारेमा भन्छु। तपाईहरुले खानै पर्ने तरकारी छ एउटा सिमी। अहिले त फल्छ नि, लामो हुन्छ, सिजन पनि हो सिमीको, हैन? सिमी चाहिँ भिटामिन, प्रोटिन र फाइबरको राम्रो स्रोत हो। म तपाईहरुलाई कुन सिमी हो भनेर देखाउँछु ल। हेर्नुस् है, कुन सिमी रहेछ, देख्नुभयो? लामो लामो, अनि त्यसलाई पिटिक पिटिक भाजेर आलुमा मिसाएर पकाउन मिल्छ। अनि यो तरकारीमा चाहिँ के पाइन्छ भनेर पनि अघि मैले भने। अब यसका फाइदाबारे बताउँछु है तपाईहरुलाई। यो खायो भने के फाइदा हुन्छ त? यो सिमीमा भएको क्लोरोफिलले चाहिँ शरीरमा हुने जुन क्यान्सर बन्न सक्ने जुन तत्त्वहरू हुन्छ नि, नराम्रो कोषहरू, त्यो कोषहरूलाई चाहिँ कम गर्ने काम गर्छ सिमीले। सिमी खाँदाखेरि त्यो कोषहरूलाई मारिदिने काम गर्छ, हटाउने काम गर्छ। अनि यसले चाहिँ भिटामिन के को कमीले हड्डी कमजोर हुन्छ नि हाम्रो प्राय जसो, र यो सिमी खायो भने चाहिँ बलियो बनाउने काम गर्छ। र अर्को चाहिँ धेरै रोगहरूबाट बच्न यो सिमी खानु जरुरी छ। अबदेखि तपाईहरुले सिमी खानुपर्छ है त। बलियो बन्न, हड्डी कहिले नभाँचेर मजबुत बन्नको लागि तपाईले के खानु पर्यो त? सिमी। सक्यो है। अब हामी सिमीको कुरा सुनिसकेपछि अब आज हामीले चाहिँ तपाईहरुलाई कागजबाट के बनाउन मन छ तपाईहरुलाई भन्नुस् त? ढुङ्गा पानीमा गुड्ने, उड्ने काग, खेल्ने बल, फुल, के बनाउन मन छ भन्नुस् त? मैले भनेको कुनै पनि होइन आज त। तपाईहरुले नयाँ कुरा बनाउन सिक्दै हुनुहुन्छ आज। आज म तपाईहरुलाई कागजबाट कुनै एउटा आकृति बनाउनको लागि तपाईहरुसँगै आउँदै हुनुहुन्छ प्रतिभा पोखरेल। नमस्कार प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई, म हजुरहरूको क्राफ्ट टिचर प्रतिभा पोखरेल। हजुरहरूले यो लकडाउनको समयलाई उपयोग गरेर पक्कै पनि नयाँ नयाँ कुराहरू सिकिसक्नु भएको छ, र आज पनि हामीहरू त्यस्तै नयाँ कुराहरूमा क्राफ्ट सिक्न जाँदैछौँ। त्यसको लागि सुरुमा हामीहरूले केही विभिन्न थरीका A4 साइज पेपरहरू, ग्लु र स्केल लिन्छौँ। पहिला सुरुमा हामीहरू घर बनाउन सिक्दैछौँ
र मैले त्यसको लागि ओरेन्ज कलरको पेपर लिए। हजुरहरूले जुनसुकै कलरको पेपर लिँदा पनि फरक पर्दैन। र यो ओरेन्ज कलरको पेपरलाई एकचोटि यसरी फोल्ड गर्नुहोस्। र यसलाई फेरि एकचोटि यसरी खोल्नुहोस्। र हजुरहरूले यहाँ बिचमा एउटा स्ट्रेट लाइन देख्नुहुन्छ। त्यो स्ट्रेट लाइनमा यतापट्टिको यो साइड र यतापट्टिको यो साइडलाई यसरी बिचमा लिएर आएर जोड्नुहोस्। यसरी जोडिसकेपछि फेरि माथिपट्टि थोरै यसरी फोल्ड गर्नुहोस्। र हजुरहरूले यसलाई आफ्नो यसरी टेबलमा राख्नुहोस्। र यहाँ हजुरहरूले यस्तो दुईटा देख्न सक्नुहुन्छ भित्रपट्टि। त्यसमध्ये यतापट्टिको साइडलाई यसरी आफ्नो हातले यसरी प्रेस गरेर यतापट्टिको साइडलाई बाहिर यसरी निकाल्नुहोस्। सुस्त मिलाएर निकाल्नु पर्ने हुन्छ। र यसरी यहाँ यस्तो चुच्चो बनाउनु पर्ने हुन्छ। यतापट्टि साइडबाट पनि निकाल्नुहोस्। र अब रहेको यो तल्लो भागलाई हामीहरू फेरि यसरी फोल्ड गर्छौँ र यसलाई थोरै यसरी माथि सारेर यसलाई पनि थोरै यता हाल्छ। अब यसमा हामीहरूले झ्याल ढोका बनाउँछ। पेन्सिलको सहायताले अथवा हजुरहरूले पेन या साइन पेन पनि युज गर्न सक्नुहुन्छ। र यसरी घर बनाइसकेपछि अब हामीहरू अर्को सर्ट बनाउन जाँदैछौँ। त्यसको लागि यो ग्रीन कलरको पेपरलाई एकचोटि यसरी फोल्ड गर्नुहोस्। र यसलाई चियर गर्नुहोस् र फेरि यसलाई एकचोटि यसरी फोल्ड गर्नुहोस्। अघि हामीहरूले घर बनाउँदा जुन स्टेप युज गरेका थियौँ त्यसकै यसलाई पनि यसरी बिचमा लिएर आउनुहोस्। यतापट्टिबाट पनि र यसलाई थोरै पछाडिपट्टि यसरी फोल्ड र यसलाई फेरि अगाडिपट्टि यसरी लिएर आएर यो जुन अघि हामीहरूले लिएर आएर जोड्यौँ त्यसमा यो चुच्चोलाई आफ्नो एउटा यहाँ औला राखेर यसलाई यहाँ
जोइन गराउनुपर्छ। यसरी यसरी र फेरि तलबाट हामीहरू यसरी फोल्ड गर्छौं र यसलाई हामीहरू यसरी माथि लिएर आएर यो अघि फोल्ड गरेकोमा हामीहरूले यसलाई यसरी जोइन गराउँछौं। यसरी अब हामीहरू यसमा पकेट र टाकहरू बनाउँछौं। यसरी अब हामीहरू फोटो फ्रेम बनाउँछौं। त्यसको लागि यो बाँकी रहेको येलो कलरको पेपर, ओरेन्ज, पर्पल र रेड कलरको पेपर लिन्छ। अब यिनीहरूलाई हाफ गर्छ। र यसलाई स्क्वायर बनाउँछ। अब हामीहरू फोटो फ्रेम बनाउँछौं। त्यसको लागि यो बाँकी रहेको येलो कलरको पेपर, ओरेन्ज, पर्पल र रेड कलरको पेपर लिन्छ। अब यिनीहरूलाई हाफ गर्छ। र यसलाई स्क्वायर बनाउँछ। मैले यो हातले यसरी चियर गरेर त हजुरहरूले यसमा स्केलको प्रयोग पनि गर्न सक्नुहुन्छ।
बनाइसकेपछि यो जुन बिचमा रहेको लाइन छ त्यसमा हामीहरूले यो पोइन्टलाई र यो तलको यो पार्टलाई यसरी पछाडिपट्टि यसरी फोल्ड गर्छ। यसरी फोल्ड गरिसकेपछि यसलाई हामीहरू यसरी अघि हामीहरूले यो यसरी फोल्ड गरेका थियौँ त्यसलाई नै यसरी पछाडि फोल्ड गर्छ र यो पार्टलाई यहाँ यस्तो पकेट जस्तो बसेको हुन्छ त्यसमा यसलाई यसरी भित्र हाल्छ। यस्तै प्रकारले हामीहरूले 4 वटा बनाउँछौँ। र यसरी 4 वटा बनाइसकेपछि हामीहरूले ग्लु लिन्छौँ र यहाँ यस्तो पकेट बसेको हुन्छ त्यो पकेटमा यसरी एकले अर्कालाई यसरी जोड्छ। यहाँ ग्लु लगाउँछ र यसरी पेस्ट गर्छ। यसरी पेस्ट गर्छन् र अब हामीहरूले यसमा यो पिंक कलरको पेपरलाई यसरी नापेर फोल्ड गर्छौं र यसलाई यतापट्टि पछाडिपट्टि यसरी
यसरी बनाएर हामीहरूले अरूलाई गिफ्ट दिन पनि सक्छौँ। अब हामीहरू ग्रिटिङ कार्ड बनाउँछौँ। त्यसको लागि मैले ब्ल्याक कलरको पेपर लिए र यसलाई एकचोटि फोल्ड गर्छु। र यसमा पर्पल कलरको पेपरलाई पनि एकचोटि यसरी फोल्ड गरेर यसभित्र पेस्ट गर्छु। र अहिलेको मिनी पेपरबाट हामीले फेदर बनाउँछौँ। यसलाई यसरी फोल्ड गर्छौँ। यो यस्तो भन्छ र यिनीहरूको पनि यस्तै बनाउँछ। यसलाई सी सेपमा काट्छौँ। यसरी पेन्ट गर्छु। र अब हामीहरूले फेभिकोलबाट यसलाई यसरी पेस्ट गर्छौँ। र यसबाट हामीहरूले यसरी फोल्ड गरेर यस्तो सेपमा काट्छौँ र यसलाई भित्रपट्टि यहाँ र यहाँ यसरी पेस्ट गर्छौँ।
हजुरहरूले यस्तै ग्रिटिङ कार्ड्सहरू फादर्स डे, मदर्स डे, टिचर्स डे, चिल्ड्रेन्स डे, वुमेन्स डे यस्तै गरेर धेरै थरीका डेजहरूमा अरूलाई गिफ्ट दिन सक्नुहुन्छ। र अब हामीहरू अन्त्यमा बनाउँछौँ। यसको लागि यो पेपरलाई एकचोटि यसरी फोल्ड गर्नुहोस् र यसलाई फेरि एकचोटि यसरी फोल्ड गर्नुहोस्, थोरै माथिपट्टि यसरी प्रेस गर्नुहोस् र यसलाई ओपन गर्नुहोस् र यो बिचमा बसेको लाइनमा यसरी फोल्ड गर्नुहोस् दुवैपट्टिबाट र यो बाँकी रहेको पार्टलाई यसरी माथि लिएर आउनुहोस्, यतापट्टिबाट यतापट्टि र यसरी यहाँ बिचमा यस्तो पकेट जस्तो हुन्छ, त्यसलाई यसरी पुरा ओपन गरेर यस्तो स्क्वायर सेप बनाउनुहोस् र यो स्क्वायर सेप बनाइसकेपछि फेरि यो तलबाट यसरी माथि जोइन गर्नुहोस्, यतापट्टिको पनि र यसलाई फेरि यो पकेट जस्तोलाई यसरी ओपन गर्नुहोस् र अघि पेन्ट गरेको माथिको भित्रलाई यसरी तान्नुहोस् र यसलाई यसरी मिलाउनुहोस्, यो थोरै यस्तो गर्नुहोस्। यो बोर्ड बन्यो र हामीहरू यही बोर्डबाट पनि बक्स बनाउन सक्छौँ। त्यसको लागि यो भित्र हालेको यो पेपरलाई यसरी बाहिर निकाल्नुहोस्, यतापट्टिबाट पनि र यसलाई यसरी फोल्ड गर्नुहोस् थोरै, यतापट्टिबाट पनि हामीहरूले यसमा सामानहरू यसरी राख्न पनि सक्छौँ र यसलाई डस्टबिन बनाउन पनि सक्छौँ। आज हामीहरूले धेरै प्रकारका क्राफ्टका आइडियाजहरू सिक्यौँ। यस्तै प्रकारले हजुरहरूले नयाँ नयाँ कुराहरू घरमा बसेर लकडाउनको सदुपयोग गर्न सक्नुहुन्छ। धन्यवाद। प्यारा प्यारा भाइ बहिनीहरू, तपाईँहरूले प्रतिभा पोखरेलले तपाईँहरूलाई के बनाएर देखाउनु भयो? तपाईँहरूले पनि सँगसँगै बनाउनु भयो होला होइन? के बनाउनु भयो? नाम भन्नुहोस् त मलाई। के हो? मलाई त थाहा छैन। तपाईँहरूले भन्नुपर्छ, उहाँले भन्नुभयो होला नि त। अन्तिमसम्म तपाईँहरूले कार्यक्रम हेर्नुभएको भए पक्कै पनि थाहा पाउनुभयो होला। प्रतिभा पोखरेल चाहिँ युनाइटेड स्कुलको आर्ट एन्ड क्राफ्ट टिचर हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै कागजबाट सामग्रीहरू बनाउन सक्नुहुन्छ उहाँले। तपाईँहरूलाई पनि यदि जान्न मन लाग्यो, सिक्न मन लाग्यो र बनाउन मन लाग्यो भने टेली स्कुललाई भन्नुहोस् है। हामी तपाईँहरूलाई फेरि त्यस्तै गरेर प्रतिभा जस्तै अरू पनि धेरैजना शिक्षकहरूसँग तपाईँहरूलाई भेट गराउनेछौँ। अब प्रतिभा पोखरेललाई हामीले के हो यो भन्नुहोस् त? ताली तपाईँहरूले पनि दिनुहोस् ल। उहाँलाई धेरै धेरै धन्यवाद छ। अब हाम्रो कार्यक्रममा भाइ बहिनीहरूको पालो आएको छ। भाइ बहिनीहरूमा आज हुनुहुन्छ रेवनिका पोखरेल र श्रीसभ भट्टराई। नमस्कार,
म क्लास 1 को विद्यार्थी, मेरो नाम श्री भट्टराई हो। म स्कुल जान पाएको छैन किनभने कोरोनाको कारणले देशमा लकडाउन चलिरहेको छ। म स्कुल नगए पनि म पढ्छु, लेख्छु, खेल्छु, योगा गर्छु, ड्रइङ गर्छु, खेल्छु। म बिहान बेलुका टाइम टेबल बनाइराख्छु, म त्यही अनुसार रमाइराख्छु। माउसित खेल्छु, खेलौना बनाउँछु, योगा गर्छु, राम्रो राम्रो चिजहरू सिकिरहेको हुन्छु। हजुरहरू पनि मेरो जस्तरी नै रमाउनुहोस्। अहिले लकडाउन भएर डराउने होइन नि साथीहरू, हामीले परिवारहरूसित खेल्ने हो, राम्रो राम्रो कुराहरू सिक्ने हो। हामीले स्कुल गए पनि केही हुँदैन, नगए पनि केही हुँदैन, गए पनि केही हुँदैन, हामीले सिक्न त पाउँछ नि जहाँ गए पनि। नमस्ते, मेरो नाम रेवनिका पोखरेल हो। म कक्षा 3मा पढ्छु। म 8 वर्षको भएँ। मलाई लकडाउनमा कस्तो झ्याउ लाग्यो, तपाईँहरूलाई पनि झ्याउ लाग्यो होला है। र मैले लकडाउनमा के गर्न सिकेँ नि तपाईँहरूलाई भनौँ। मैले आफ्नो मम्मीलाई किचनको काममा सघाएँ र साँच्ची मैले मम्मीलाई चटपटे बनाएर पनि खुवाएको नि। मेरो मम्मी धेरै खुसी हुनुभयो। मेरो मम्मीलाई मन पर्यो अरे नि चटपटे। र मैले सानो भाइसित पनि खेल्ने मौका पाएँ। अरू बेला खेल्ने मौका नै पाउँदैन थिएँ। मेरो सानो भाइ छ, उसित नै खेल्छु। म यो लकडाउनमा अनलाइन क्लास पनि पढ्छु, तर अनलाइन क्लास पोली हुँदैन थियो। त्यही भएर पहिलेतिर चाहिँ म यस्तो धेरै कथाहरू पढ्थेँ। यस्तो कथाहरू पढ्न मलाई मजा लाग्छ। मैले कथाहरू पढ्ने मौका नै पाएको थिएन। अहिले बल्ल बल्ल मौका पाएको छु कथा पढ्ने। म यिनीहरू कथाहरू पढ्दैछु। र साँच्चै मैले एउटा चित्र पनि बनाएको छु, तपाईँहरूलाई देखाऊँ। हेर्नुहोस् त, मैले बनाएको चित्र। मेरो मम्मी बाबालाई मैले यो चित्र देखाएको, उहाँलाई धेरै मन पर्यो अरे मेरो चित्र। र म अर्को एउटा नै चित्र बनाउँदैछु। त्यो चित्र म अब थाल्दैछु। अहिलेको लागि तपाईँहरूलाई बाई। भाइ बहिनीहरू, तपाईँहरूले रेवनिका पोखरेलले के भन्नुभयो सुन्नुभयो होला अनि हेर्नु पनि भयो होला। उहाँले कस्तो राम्रोसँग बोल्नुभएको है। तपाईँहरू पनि बोल्नुहुन्छ नि त्यसै गरी, तर तपाईँहरूले बोलेको त मैले सुन्नै पाएको छैन। कस्तो सुनम लागेको छ। तपाईँहरू कसरी बोल्नुहुन्छ होला भनेर। तपाईँहरूले पनि यस्तै गरेर हामीलाई भिडियोहरू खिचेर पठाउनु भयो भने तपाईँहरूको आवाज र तपाईँहरूको बोल्ने शैली हुन्छ नि, बोल्ने तरिका पनि मैले थाहा पाउँछु, हाम्रो कार्यक्रमले पनि थाहा पाउँछ हैन। रेवनिका पोखरेल चाहिँ घरमै हुनुहुँदो रहेछ, भाइसँग खेल्छु भन्नुभएको छ। अनि एक दिन चटपटे बनाएर खुवाउनु भयो अरे बाबा मम्मीलाई। उहाँहरूले एकदम मन पराउनु भयो अरे उहाँले बनाउनु भएको चटपटे। अनि त्यस्तै गरेर उहाँले किताब पढ्नु हुँदो रहेछ धेरै। उहाँको बाबा पनि धेरै किताब पढ्नुहुन्छ, लेख्नु पनि हुन्छ, त्यही भएर होला हैन। उहाँले पनि सिक्नुभयो धेरै पढ्नको लागि। अनि चित्र बनाउन पनि उहाँलाई मन पर्दो रहेछ। त्यस्तै गरेर श्री भट्टराई चाहिँ अहिले कोरोनाले विद्यालय पनि जान पाएको छैन, खेल्न पनि पाएको छैन, केही गरेको छैन भन्दै हुनुहुन्छ। अनि तर उहाँ विद्यालय जान नपाए पनि योग गर्छु भन्नुभएको छ, चित्र बनाउँछु भन्नुभएको छ, पढ्छु, लेख्छु र खेल्छु भन्नुभएको छ हैन। अनि उहाँले चाहिँ टाइम टेबल बनाउनु भएको छ अरे के गर्ने, कति बेला के गर्ने, कति बेला के गर्ने भनेर। कस्तो राम्रो बानी। तपाईँहरू पनि टाइम टेबल बनाउनुहोस् है। बिहान कति बजे उठ्ने, अनि के गर्ने, अनि के गर्ने, अनि के गर्ने भनेर दिनभरिको टाइम टेबल सेड्युल बनाएर, समय तालिका, कार्यतालिका बनाएर हामीलाई पनि पठाउनुहोस् ल। तपाईँहरूको कार्यतालिका हामी सबैजनालाई सुनाइदिन्छौँ। अनि उहाँहरूले पनि तपाईँहरूको जस्तै गरेर कार्यतालिका बनाएर काम गर्न सक्नुहुन्छ। त्यो गऱ्यौँ भने हामीलाई काम गर्न सजिलो हुन्छ। म्यानेजमेन्ट भनेको थाहा छ तपाईँहरूलाई? समय व्यवस्थापन। अनि कस्तो के गर्ने पाएको छैन भन्नुहुन्छ नि कतिजनाले, मेरो फुर्सदै छैन भन्नुहुन्छ, अनि भ्याएको पनि छैन भन्नुहुन्छ। हामीले समय अनुसार
कार्यतालिका बनाएर काम गर्यौँ भने जे गर्न पनि भ्याउँछौँ हैन। अब उहाँहरू दुवैजनालाई तपाईँहरूको तर्फबाट र हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। अब के को पालो आएको होला भन्नुहोस् त? के को? धाराको पालो हो। कस्तो धारा? पानी आउने धारा हो होइन? कस्तो त? बाल अधिकार महासन्धिको धारा। तपाईहरूको अधिकारका कुराहरू गर्ने पोइन्टहरू के नम्बरहरू फोन नम्बर भनेर आज धारा 16 लिएर आउँदै हुनुहुन्छ साम्भवी सुवेदी। नमस्कार, म साम्भवी तपाईहरूलाई टेलिस्कुल नेपालमा स्वागत गर्दछु। आज म बाल अधिकार महासन्धिको अर्को धारा लिएर फेरि उपस्थित भएँ। आज म तपाईहरूलाई धारा 16 मा के छ भनेर सुनाउने छु। ल, हामी र हाम्रो परिवारको इज्जत, मर्यादा र व्यक्तिगत कुराहरूमा कसैले पनि नचाहिदो खोजनीति र खुलासा गर्न पाउँदैन भनेर धारा 16 मा भनिएको छ। यसैलाई लिएर एउटा सानो गीत पनि तयार पारिएको छ, सुनियो? ल, मर्यादा र हाम्रो इज्जत निजी कुरा हो, मर्यादा र हाम्रो इज्जत निजी कुरा हो, नचाहिदो खोजनीति गर्नेको पो हो, नचाहिदो खोजनीति गर्नेको पो हो भनेर धारा 16 मा भनिएको छ। आज मैले तपाईहरूसँग धारा 16 को बारेमा कुरा गरेँ। अब यसै गरी अर्को कार्यक्रममा अर्को धारा लिएर आउनेछु। आजलाई म यस कार्यक्रमबाट बिदा लिन्छु। हस्त धन्यवाद। घरमै रहनुहोस्, सुरक्षित रहनुहोस्। बाई बाई। साम्भवी सुवेदीलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। तपाईहरूले धारा 16 मा तपाईहरूका अधिकार थाहा पाउनुभयो। के हो त तपाईहरूको अधिकार? मलाई पनि भन्नुहोस् न, के गर्ने अधिकार रहेछ तपाईहरूको? खेल्ने, खाने, सुत्ने, बस्ने, नाच्ने, गाउने, पढ्ने अथवा विदेश जाने पनि हो त कि होइन? कि बाबा आमा विदेशमा हुनुहुन्छ भने हामी पनि जान पाउने भन्ने अधिकारको कुरा गर्नुभयो आज साम्भवीले? होइन, त्यो त अस्ति भन्नुभएको थियो। तर आज के भन्नुभयो त? तपाईहरूले थाहा पाउनुभयो होला। उहाँले सजिलो हाते पुस्तिका पनि तयार भएको छ भनेर तपाईँहरूलाई यदि पढ्न मन लागेको छ, जान्न मन लागेको छ भने त्यो तपाईँहरूकै लागि भनेर सजिलो तरिकाले लेखेको किताब पनि छ। त्यो पढ्न सक्नुहुन्छ र तपाईँहरूले अझ धेरै जानकारी पनि तपाईहरूका अधिकारको बारेमा पाउनुहुनेछ। साम्भवीलाई पनि फेरि धन्यवाद दिउँ ल एकचोटि। धन्यवाद साम्भवी। अब कार्यक्रमबाट बिदा हुने पालो आएको छ। म शान्ता दिदी तपाईहरूसँग एकदमै भेट्नको लागि उत्सुक हुँदै अहिलेलाई बिदा हुन्छु। नमस्ते, बाई बाई।